नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। खोटाङका स्थानीय तहका अस्थायी कोभिड अस्पतालबाट अन्य बिरामीले पनि पाउन थाले उपचार सेवा। स्वास्थ्य शाखाद्वारा अस्पतालमा ओपीडी सेवा सुरु। स्रोत साधन उपलब्ध गरेर व्यवस्थित बनाउने तयारी। बागमती प्रदेश सरकारको 3 वर्ष पूरा। पार्टीको आन्तरिक विवादमै रुमल्लिँदा कैयौं काम अधुरा। सरकार नै अल्पमतमा रहँदा प्रदेशवासी थप अलमलमा। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको महत्वाकांक्षी योजना नै ओझेलमा। त्रिवेणी नाकाबाट दुम्कीवास जोड्ने सडक अलपत्र। बाटो खुल्नेमा जनप्रतिनिधि नै छैनन् ढुक्क। बजेट निकासाको अद्यावधिक विवरण नराख्दा ओखलढुङ्गाका स्थानीय तहमा काम गर्न समस्या। विकास निर्माण नभएपछि कोरोनालाई दोष दिँदै पन्छिन्छन् जनप्रतिनिधि र कर्मचारी। दिनदिनै उठ्छ आर्थिक अनियमितताको प्रश्न। र उत्पादनमुखी विकासको अवधारणा सिकाउँदै रामेछाप नगरपालिका। झै झगडा मुक्त समाज बन्ने नगरपालिकाको विश्वास। स्थानीय पनि खुसी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। धेरै जसो स्थानीय तहमा स्थायी कोभिड अस्पताल स्थापना गरिएको छ, तर अधिकांश कोभिड अस्पतालमा उपचारका लागि संक्रमित पुगेका छैनन्। कोभिड-19 को परीक्षणका लागि जिल्लाबाट नमुना पठाउनै छोडिएको छ। खोटाङको स्थानीय तहमा स्थापना गरिएको अस्थायी कोभिड अस्पतालको अवस्था पनि योभन्दा फरक छैन। जिल्लाका 10 स्थानीय तहमध्ये दिप्रुङ चुइचुम्मा गाउँपालिका, हलेसी दुवाचुङ नगरपालिका, रावाबेसी गाउँपालिका, ऐसेलुखर्क गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका र खोटेहाङ गाउँपालिकाले अस्थायी कोभिड अस्पताल स्थापना गरिसकेको छ। तर अस्थायी कोभिड अस्पतालमा उपचारका लागि अहिलेसम्म संक्रमित पुगेका छैनन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
सरकारले कोरोना भाइरसको महामारी देशभर फैलिरहँदा स्थानीय तह र जिल्लामा नै अस्थायी भए पनि कोभिड-19 अस्पताल सञ्चालनमा ल्यायो। महामारीको समयमा केही अस्पतालले अस्थायीमै भए पनि बिरामी उपचार गरे। तर अहिले कोभिड-19 को महामारी बिस्तारै घट्दै गएको छ। त्यसमाथि पनि सरकारले PCR परीक्षण पनि घटाउन थालिसकेको छ। यस्तो अवस्थामा अस्थायी कोभिड अस्पतालमा संक्रमित आउने त कुरै भएन। तर अहिले संक्रमित नभई अन्य बिरामी अस्पताल पुग्ने गरेका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको स्वास्थ्य शाखाले अस्थायी अस्पताललाई अन्य बिरामी लक्षित गर्दै जेनरल ओपीडी सञ्चालनमा ल्याएसँगै अन्य बिरामी अस्थायी अस्पताल पुग्न थालेका हुन्। अस्पतालले दिनुपर्ने न्यूनतम सेवाहरू छन्, त्यो सेवा चाहिँ हामीले सुचारू गरिरहेका छौँ। जस्तै अहिले तपाईँले देख्नुभयो तल बेडमा बिरामी निमोनिया भएको बिरामी बसिरहेछ, अब उसलाई 1-2 दिन त्यहाँ डाक्टर साहबले राख्नुहुन्छ, त्यसपछि त्यो डिस्चार्ज गरिदिनुहुन्छ। आफूले सक्ने केस गर्नुहुन्छ, नसक्ने केस बाहिर पठाउनुहुन्छ। र अहिले हाम्रो जेनरल ओपीडी चाहिँ तपाईँको चाहिँ कन्टिन्यू रूपमा डाक्टर साहबले चलाइदिइराख्नु भएको छ। यो कोभिड अस्पतालमै डाक्टर साहब आएर एकजना स्टाफ नर्स अनि आएको कारणले गर्दा यहाँको स्वास्थ्य चौकीको साथीहरूले पनि हेल्प गरेको कारणले गर्दा चाहिँ अहिले हामीले ओपीडी चाहिँ पूर्ण रूपमा सञ्चालन गरिरहेको छौँ। संघीय सरकारले उपलब्ध गराएको 10 लाख र सम्बन्धित स्थानीय तहको खर्चमा स्थानीय तहमा 5 शय्याको अस्थायी कोभिड अस्पताल स्थापना गरिएको हो। खोटाङका स्थानीय तहमा स्थापना गरिएको हरेक कोभिड अस्पतालमा हाल अन्य बिरामीको स्वास्थ्य जाँचका साथै औषधि उपचार भइरहेको छ। वडावडाका स्वास्थ्य चौकीले कतिपय बिरामीलाई कोभिड अस्पतालमै रेफर गर्ने गरेका छन्। हुन पनि अस्थायी कोभिड अस्पतालमा एक्सरे र भिडियो एक्सरे लगायतका बाहेक अन्य सेवा सुविधाको व्यवस्था छ। MBBS डाक्टर, स्टाफ नर्स लगायतका जनशक्ति सहितको कोभिड अस्पतालमा स्वास्थ्य सेवा पाउँदा स्थानीय हर्षित छन्। कोभिड अस्पताल चाहिँ अब हामीले स्वास्थ्य सेवाहरू असहाय अशक्त पीडितहरूले अब यस्तोको लागि चाहिँ एउटा सुविधा आएको हामीलाई खुसी छौँ र सबैले स्वतन्त्र रूपले दबाई औषधिको व्यवस्था भएदेखि बाँच्न पाइन्थ्यो र सबैलाई सहज हुन्थ्यो भन्ने नै छ। अस्थायी कोभिड अस्पतालमा केही उपकरण, जनशक्ति र औषधिको मात्र थप गर्न सकी कोभिड अस्पतालबाट जिल्ला अस्पताल सरहको सेवा प्रवाह गर्न सकिने वातावरण बन्दै गएको छ। सोही अनुसार हलेसी तुवाचुङ नगरपालिका, दिप्रुङ चुइचुम्मा गाउँपालिका लगायतका स्थानीय तहले कोभिड अस्पताललाई स्थायी अस्पताल बनाउने तयारी गरिसकेका छन्। कोभिडको महामारीको बिचमा 3 महिनाको लागि अस्थायी कोभिड अस्पतालको रूपमा हामीलाई नेपाल सरकारले दरबन्दी उपलब्ध गराइदिएको भए तापनि अब यो कोभिड नियन्त्रणमा आइसके पछाडि 3 महिना क्रस गर्दै गर्दाखेरि पनि अब यो चाहिँ नगरपालिका भएको र यहाँनिर अन्य सुविधा सम्पन्न हस्पिटलहरू नभएको कारणले गर्दाखेरि अब थप सम्पूर्ण व्यवहार त्यो चाहिँ जनशक्तिमा लाग्ने, औषधि उपकरणमा लाग्ने, चाहिँ त्यस्तै गरी भवनमा लाग्ने। स्थानीय तहमा कोरोना संक्रमित भेटिएमा उपचारका लागि जिल्ला अस्पताल वा जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता अन्त्यका लागि नगरपालिकामा स्थायी कोभिड अस्पताल स्थापना गरिएको हो। अस्थायी कोभिड अस्पतालमा 1 जना MBBS डाक्टर, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगीको व्यवस्था गरिएको छ। महामारीमा स्थापना गरिएको कोभिड-19 अस्थायी अस्पताल नै केही समयपछि 15 शय्याको अस्पतालमा रूपान्तरण हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशिकामा उल्लेख छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले 3 वर्ष अघि कार्यभार सम्हाल्दै गर्दा भनेका थिए, हामीले जे भन्छौं त्यो गर्छौं। तर प्रदेश सरकार बनेको 3 वर्ष पूरा हुँदा उनले अझै आफूले लिएका योजना पूरा गर्न सकेका छैनन्। 3 वर्षमा आफैले निर्धारण गरेको कानून बनाउन असमर्थ रहेको प्रदेश सरकार प्रतिनिधि सभा विघटनपछि झन गिजो लिएको छ। प्रदेश सरकार सुविधाजनक 2/3 भन्दा बढी मतबाट अहिले अल्पमतमा परेको छ भने प्रदेश सरकार अविश्वासको प्रस्तावको सामना गरिरहेको छ। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमिल सिन्हाको एक रिपोर्ट। केही दिन अघि मात्रै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले बागमती प्रदेश सरकारले शिर ठाडो हुने गरी काम गरिरहेको बताएका थिए। तर उनले शिर ठाडो हुने गरी काम गरिरहेको भनिएको बागमती प्रदेश 3 वर्षमा आइपुग्दा आफूले गरेका राम्रा कामको फेरिस्त नै भेटाउन मुस्किल पर्ने अवस्थामा छ। प्रतिनिधि सभा विघटनपछि 2/3 भन्दा बढी मतमा रहेको प्रदेश सरकार अहिले अल्पमतमा छ। यो 3 वर्षमा प्रदेश सरकारले हालसम्म 59 वटा कानून निर्माण गरेको छ। एउटा कानून प्रदेश सभामा विचाराधीन छ। तेस्रो वर्ष लागेपछि प्रदेश सभाले जम्मा 14 वटा मात्रै कानून बनाएको छ, जबकि पहिलो वर्ष 24 वटा र दोस्रो वर्ष 21 वटा कानून निर्माण भएको थियो। धेरै कामहरू गर्न बाँकी थिए। ऐन कानुनका अभाव, सबै कुरा मैले दोहोऱ्याइन, वर्षै पछि किन भनिराख्नु पर्यो। अब धेरै ऐन कानुनहरू बनिसकेका छन्। अब 58 वटा कानुनहरू बनिसकेका छन्। अरू
धेरै नियमावलीहरू हामीलाई चाहिने आवश्यक कानुनहरू निर्माण भइसकेको हुनाले अब हामीले त्यतापट्टि पन्छाएर सधैँभरि कानुन छैन भनेर भन्ने ठाउँ चाहिँ हामीसँग छैन। अब हामीले गति लिनुपर्छ होइन। अब हाम्रो गति अगाडि बढी पनि सकेको छ र अब विभिन्न क्षेत्रमा सबभन्दा पहिले त हामीले यो बागमती प्रदेशलाई योजनाबद्ध ढङ्गले काम अगाडि बढाउन पर्छ भन्ने कुरा नै हाम्रो प्रमुख विषय थियो। प्रदेश सरकारले गौरवका योजना भनेर केही योजना सार्वजनिक गरे पनि त्यसको प्रगति निकै सुस्त देखिएको छ। सुरुङ मार्गदेखि चक्रपथ निर्माणसम्मको आश्वासन दिएर काम गरिने भनिए पनि तेस्रो वर्ष बितिसक्दा पनि ठोस प्रगति देखिएको छैन। स्थायी राजधानी तोकिएपछि 1 वर्षभित्र सबै मन्त्रालय, प्रदेश सभा र प्रदेश सरकारका अन्य महत्त्वपूर्ण निकायको भवन बनिसक्ने आश्वासन दिए पनि प्रदेश सरकारले अझै आशातीत प्रगति लिन सकेको देखिँदैन। प्रदेश देशमा संहिता आएपछि चाहिँ धेरै अपेक्षा गरेको थियो, तर जति प्रदेश सरकारले जति काम गर्नुपर्ने थियो त्यति चाहिँ गर्न सकेको छैन। जनताको चाहिँ अपेक्षा धेरै भएर पनि होला प्रदेश सरकारले जति गर्नुपर्ने कामहरू गर्न सकेका छैन। वित्तीय संहिता कार्यान्वयनमा पनि सरकार उदासीन देखिन्छ। वर्षेनी विकास खर्च घट्दो अवस्थामा छ भने प्रदेश गौरवका आयोजनाको रूपमा रहेका योजनाहरू अगाडि बढाउन सकिएको छैन। सुरुङ मार्गदेखि चक्रपथ निर्माणसम्मको योजना बनाए पनि सरकारले 3 वर्ष बितिसक्दा ठोस प्रगति गरेको छैन, जसप्रति प्रतिपक्षीय आलोचनाको लागि आलोचना मात्र नभई काम गर्न सरकारले प्रयास समेत नगरेको आरोप लगाउँछन्। वास्तवमा चाहिँ नि यो 3 वर्ष भनेको पर्याप्त समय थियो, तर जुन ढङ्गबाट चाहिँ नि प्रदेश सरकारले चाहिँ नि विकासका गतिहरूलाई तीव्रता दिनुपर्ने त्यो कुरो भएको छैन। जस्तै तपाईँलाई सुरुङ मार्गको कुरो भन्नुभयो, प्रत्येक साल बजेट विनियोजन गरिएको छ, त्यो पुरा भएको छैन। त्यति मात्र होइन कि यो सरकारले चाहिँ नि 3 वर्ष कार्यविधिमा आर्थिक अवसरहरूको पहिचान गरी उत्पादकत्व वृद्धि गरी रोजगारका अवसरहरू सिर्जना गर्ने ठोस कार्यक्रमहरू पनि गर्न सकेको छैन। प्रदेश सरकारले 13वटै जिल्लालाई सडक सञ्जालले जोड्ने परिपथ निर्माण गर्ने भन्दै अघिल्लो आर्थिक वर्षमा नै बजेट विनियोजन गरेको थियो, तर अहिलेसम्म परिपथ निर्माण सुरु गर्ने अवस्था नै सिर्जना भएको छैन। काम नगर्ने र सङ्घीय राजनीतिको प्रभावमा सिङ्गो प्रदेश परिरहेको छ। त्यसबाट बाहिर निस्कने न त मुख्यमन्त्रीले नै प्रयास गरेका छन्। प्रदेशवासीकै शब्दमा भन्ने हो भने 3 वर्ष बिताएको सरकारले नागरिकको चाहना अनुसार कामै गर्न सकेन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नवलपुर पुगेर प्रदेशको महत्त्वाकांक्षी योजना सुनाएका थिए। भारतको सीमासँग जोडिएको त्रिवेणी नाकाबाट दुम्कीवास जोड्ने बाटोलाई पूर्णता दिने उनले प्रतिबद्धता जनाएका थिए। तर प्रदेश सरकार बनेको 3 वर्ष पूरा हुँदा पनि बाटो बन्ने त परै जाओस्, ट्र्याक समेत खुलेको छैन। त्रिवेणीलाई प्रदेशको ठूलो भन्सारको मान्यता दिए पनि बाटो नखुल्दा स्वयं मुख्यमन्त्री गुरुङलाई आफ्नै प्रतिबद्धताले गिज्याइरहेको छ। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। 2062 सालमा नवलपुरको त्रिवेणी स्थित गजेन्द्र मोक्ष धामका पीठाधीश कमल नारायण आचार्यको पहलमा त्रिवेणीदेखि दुम्कीवाससम्मको ट्र्याक खोलिएको थियो। ट्र्याक खोलिएपछि सोही ट्र्याकबाट झण्डै 2 वर्ष दुम्कीवासबाट त्रिवेणी यात्रु बोक्ने जीप सञ्चालन भयो। तर 2064 सालमा निकुञ्जले रोक लगाएपछि बाटो बन्द हुन पुग्यो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बाटोलाई पोखरा हुँदै कोरोडासम्म नै जोड्ने बताएपछि कार्यकर्ता पङ्क्ति मात्र नभई नवलपुरको बर्दघाट सुस्तापूर्वका आम नागरिक खुसी भएका थिए। तर बाटो खोल्ने प्रक्रिया समेत अघि बढ्न नसक्दा स्थानीयमा निराशा छाएको छ। हामीलाई त्रिवेणीबाट बजारसम्म हामीलाई सुविधा, तीर्थलाई घुम्नलाई बुढाबुढीहरूलाई पनि जानुपर्ने मरे सबैलाई बजार मार्केटिङहरूलाई सुविस्ता हुन्छ यहाँ। त्यही कारणले हामीले यसलाई दुम्कीवासम्म जोड्न, त्रिवेणी र दुम्कीवासम्म जोड्नलाई हामीलाई यो चाहिँ यो खुसी छ जनताहरू। यता स्थानीय नै भन्छन् बाटो भने लुम्बिनी प्रदेश हुँदै गाउँपालिकाको मुकाम जान सहज हुने थियो। हामीलाई अब यो बाटो खुल्यो भने अब पहिला त यातायातको सुविधा भयो, बजार जान सजिलो भयो। अनि दोस्रो कुरा यो अब दुर्गम गाउँहरूमा उत्पादन भएका कृषि पशु यिनीहरूलाई बजार गर्न सजिलो भयो, बिक्री वितरण गर्नको लागि। अनि अरू त्यस्तै हो, धेरै सुविधाहरू हुन्छ। कोरोनादेखि त्रिवेणीसम्मको सडकले पूर्णता पाएमा नवलपुरका बासिन्दालाई पोखरा जाने छोटो बाटो मात्र नभई बागमती प्रदेश भएर प्रदेश राजधानी पोखरा पुग्नुपर्ने बाध्यता हट्नेछ। तर यो बाटो खुल्दा सबैभन्दा बढी लाभ लिन सक्ने विनयी त्रिवेणी गाउँपालिकाका जनप्रतिनिधि नै यो बाटो खुल्छ भन्नेमा
ढुक्क छैनन्। यो सरकारले यो बाटोको लागि चासो दिएको छैन, बाटोको केही काम गरेको छैन, यहाँ बाटो खोलिदिनु पर्छ भनेर चाहिँ अहिलेसम्म लागेको छैन। हामीले यहाँ रिपोर्ट गर्छौँ, त्यसपछि खोलाउने हो भन्छ, त्यही मात्रै कुरा छ कि। भनेपछि त्यसले गर्दाखेरि यो चाहिँ प्रभावित भएको छ। यो चाहिँ इन्डियाको बोर्डरसँग जोडिएको चाहिँ गाउँपालिकाको चाहिँ किल्ली उडाउने काम भएको छ। यो प्रदेशको चाहिँ नाका हो, त्यसलाई चाहिँ मजाको रूपमा हेरिएको छ। यो सरकारले अहिलेसम्म त्यसको लागि केही गरेको छैन। गण्डकी प्रदेशको मुख्यमन्त्री चुनिएर शपथ लिँदै गर्दा गण्डकी प्रदेशका उत्तरी र दक्षिणी सीमानालाई जोड्ने गरी कोरोला त्रिवेणी नाकालाई जोड्ने घोषणा भएको हो। गुरुङले मुख्यमन्त्रीमा शपथ लिएको 3 वर्ष भइसक्दा पनि यो सडक योजना कानुनी अडचनकै रूपमा अल्झिएको छ। कोरोलाबाट जोमसोम, बेनीकुस्मा, पोखरा, भिमाद हुँदै नवलपरासी पूर्वको दुम्कीबासबाट त्रिवेणी जोड्ने भनिएको त्रिवेणी कोरोला सडक मध्ये त्रिवेणीबाट दुम्कीबास खण्डको 8 किलोमिटर क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने भएपछि कानुनी प्रक्रियामै अल्झिएको प्रदेश सरकारको भनाइ छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले उपलब्ध गराएको कृषि अनुदान वास्तविक किसानले पाएका छन् त भनेर उदयपुर, दोलखा र बागलुङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। सरकारले चाहिँ वितरण गर्ने कृषि सम्बन्धी लक्षित वर्गले चाहिँ पाएको छैन। यो चाहिँ तपाईँको चाहिँ हुने खाने उसको पहुँचवाला हुने त्यस्ताहरूले चाहिँ मात्रै पाएको छ। स्थानीय स्तरमा रहेका जति पनि मानिसहरू छन्, कृषकहरू छन्, उनीहरूको घर आँगनमा गएर के कति रूपमा उनीहरूले वस्तुभाउ पालिरहेका छन्, कसरी कुन रूपमा खेतीपाती गरेका छन्, त्यसको सम्पूर्ण रूपमा अनुगमन गरेर मात्र त्यस सुविधा दिँदाखेरि उपयुक्त होला। स्थानीय सरकारले कृषक लक्षित वर्गमा जुन पाउनुपर्ने सेवा सुविधा हो, मैले बुझेअनुसार चाहिँ टाठाबाठाहरूले मात्रै पाएको देख्छु। कालिज फर्म खोलेर कृषक बनेको छु। म लगभग 2 करोड हाराहारीको लगानी गरेको छु र अहिलेसम्म मैले राज्यको चाहिँ 1 रुपियाँ पनि सहयोग पाएको छुइनँ। अहिलेसम्म अनुदानको हिसाबमा हात्ती ट्र्याक्टर, अब बिउ 2-4वटा 100-200 बिउ दिने कुरामा त्यो पनि कता कता कृषिबाटै दिने र अनुदानको हिसाबमा कति पर्सेन्ट कृषकले हाल्नु पनि कतिपय गाउँपालिकाले हालेर योमा पनि घोटाला भएको हो कि भन्ने पनि सुनेको छ। हात्ती ट्र्याक्टर अनि कम्बाइन मेसिनहरू जस्ताहरू औजारहरू दिइरहेको छ। यसलाई भन्दा पनि अझ सहजीकरण गर्ने तरिकाले जाँदाखेरि हामीले गाई पालकलाई, भैँसी पालकलाई दानाको व्यवस्थापन, कालिज पालकलाई पनि दानाको व्यवस्थापन गरेर लगेर यसरी लाँदाखेरि चाहिँ सहजीकरण हुन्छ। अब कृषि व्यवसायमा स्थानीय सरकारले चाहिँ हामीलाई सहुलियत धेरै राम्रो गरेको छ। अझै हामीलाई बेसी थप्दिएदेखि हामी जनताहरू धेरै खुसी हुने थियो। किसानलाई त कति मर्का छ, हर चिजमा मर्कै छ। तपाईँलाई थाहै छ, तपाईँहरूलाई सबैलाई अब जनतादेखि नेतादेखि लिएर सबैलाई थाहा भएको कुरो। अब हल आउँछन्, नेताले लान्छन्, मिसिन आउँछन्, नेताले लान्छन्, उनका घरमा छन्। किसानहरूले उही हलो र कुटो कोदालो मात्रै लिएर हिँड्नुपर्ने आवश्यकता मात्र छ, अरू केही छैन। वास्तविक किसानमा पुग्यो होइन। जब चाहिँ त्यो किसान हुँ भनेर बाहिर देखावटी रूपमा बन्नीले खाछन्, 1 वर्षको लागि बन्नी बाहिर देखावटी हुनेले खाछन्, तर वास्तविक किसानले पाएनन्। अनुदान खाएकै छैनन्। वास्तविक किसानले भनेको अनुदान खाएनन्। वास्तविक किसानले पाएका छैनन्। जो अनुदान खानकै लागि मात्रै बनेका कृषकहरूले पाएका छन्। सधैँको लागि निश्चित रहेर गर्ने किसानहरूले अनुदानहरू पाएका छैनन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। खोटाङका स्थानीय तहका अस्थायी कोभिड अस्पतालबाट अन्य बिरामीले पनि पाउन थाले उपचार सेवा। स्वास्थ्य शाखाद्वारा अस्पतालमा ओपीडी सेवा सुरु। स्रोत साधन उपलब्ध गरेर व्यवस्थित बनाउने तयारी। बागमती प्रदेश सरकारको 3 वर्ष पूरा। पार्टीको आन्तरिक विवादमै रुमल्लिँदा कैयौं काम अधुरा। सरकार नै अल्पमतमा रहँदा प्रदेशवासी थप अलमलमा। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको महत्वाकांक्षी योजना नै ओझेलमा। त्रिवेणी नाकाबाट दुम्कीवास जोड्ने सडक अलपत्र। बाटो खुल्नेमा जनप्रतिनिधि नै छैनन् ढुक्क।
बजेट निकासाको अद्यावधिक विवरण नराख्दा ओखलढुङ्गाका स्थानीय तहमा काम गर्न समस्या। विकास निर्माण नभएपछि कोरोनालाई दोष दिँदै पन्छिन्छन् जनप्रतिनिधि र कर्मचारी। दिनदिनै उठ्छ आर्थिक अनियमितताको प्रश्न। र उत्पादनमुखी विकासको अवधारणा सिकाउँदै रामेछाप नगरपालिका। झै झगडा मुक्त समाज बन्ने नगरपालिकाको विश्वास। स्थानीय पनि खुसी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। संघीयताले गाउँ गाउँमा सिंहदरबार मात्रै होइन विकास पनि ल्याउँछ भन्ने आम नागरिकको अपेक्षा थियो। गाउँ छिमेककै मान्छे स्थानीय तहमा वडा सदस्यदेखि गाउँपालिका अध्यक्षसम्म हुँदा घर घरै सेवा पाइन्छ, विकासको मूलै फुट्छ भनेर उत्साहपूर्वक स्थानीय तहको निर्वाचनमा मतदान गरेका ओखलढुङ्गाका जनता निराश बन्दै गएका छन्। कहिले समयमा बजेट नआएको, कहिले कोरोना महामारी लागेको अनेक कारण देखाएर चालु आर्थिक वर्षमा स्थानीय तहको वित्तीय प्रगति 30% पनि पुगेको छैन। गाउँको विकासमा भूमिका खेल्नुपर्ने जनप्रतिनिधि र कर्मचारीलाई काम टार्ने अनेक बहाना मिलेकोमा स्थानीय वाक्क दिक्क भएका छन्। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। कोष तथा लेखा नियन्त्रण कार्यालयले दोस्रो किस्तासम्म बजेट निकासा गरेको खर्चको विवरण ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाले अहिलेसम्म सूत्रमा राखेको छैन। खर्च कसरी र कति भइरहेको छ भन्ने जानकारी बजेट निकासा गर्ने सरकारी निकायलाई नै छैन। मोलुङ गाउँपालिकाले आधा अवधि विवरण अद्यावधि गरे पनि विवरण पूरा राखेको छैन। यसरी अनिवार्य सूत्रमा राख्नुपर्ने विवरण नराख्दा यी दुई गाउँपालिकाले तेस्रो किस्ता निकासा नै लिन सकेका छैनन्। निकासा नै नलिएका तहमा विकासका काम अलपत्र परेको मात्र होइन, निकासा लिएका अन्य तहका काम पनि त्यतिकै सुस्त छन्। तर स्थानीय तहका कर्मचारी भने महामारीका कारण काम अघि बढ्न नसकेको तयारी जवाफ दिन्छन्। हाल अब यो आर्थिक वर्षको योजनाहरूको चाहिँ सम्झौता प्रक्रियाहरू चाहिँ अगाडि बढिरहेछ अहिले। अनि केही चाहिँ फरफारक अन्तिम चरणको पनि भइसकेको छ र अलिक केही चाहिँ ढिलै नै भएको हो। कोभिडको कारणले गर्दाखेरि हामी वडामा गएर उपभोक्ता समितिहरूलाई के अरे कागज पत्र सम्बन्धी एउटा एक दिने कार्यक्रमहरू राख्न खोजिरहेछौँ। उपभोक्ता र ठेक्का दुवै प्रक्रियाबाट हुने काममा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको लापरवाहीले ढिलासुस्ती हुँदै आएको छ। समयमा उपभोक्ता समिति गठन, ठेक्का आह्वान र कार्यान्वयनमा कर्मचारी र जनप्रतिनिधिको दाउपेच चल्ने गरेको छ। यस्तै कारणले जिल्लाभरका औषधि खरिददेखि ठेक्का र उपभोक्ताका काम प्रभावित छन्। विकासका काम सुस्त हुनुमा कर्मचारी मात्र होइन, जनप्रतिनिधि पनि कोरोनालाई नै मुख्य कारण मान्छन्। हाम्रो पनि असर पारेको हो। कोरोनाको कारणले योजनाहरू सम्झौता गर्नु ढिलो भएको, सम्पन्न गर्नलाई असर भएको र हामी कतिपय त लगभग 1.5 करोड जति उता हामीले आउने साल त्यो सम्झौता गरेर काम सम्पन्न गरौँ भनेर हामी बजेट पनि त्यसै राख्यौँ, हामी सम्झौता पनि गरेनौँ। त्यो चाहिँ अब अहिलेको वर्ष अल्लेको रूपमा आएर अहिले यो वर्ष सुरु गर्नुपर्नेछ। नागरिक भने स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिको कुरामा विश्वास गर्न सकेका छैनन्। एकातिर विकास बजेट खर्च नहुनु र अर्कातिर विकासका योजनामा आर्थिक अनियमितता हुने गरेको स्थानीयको आरोप छ। कसैलाई पक्षपाती नगरिकन हामी अगाडि बढ्यौँ। उहाँहरूलाई चाहिँ काम कुन बेलासम्म चाहिँ उहाँहरूलाई सक्नु भनेर चाहिँ दिएको छ निर्देशन, त्यही अनुसार चाहिँ उहाँले सक्नु भएको छैन। कति बजेट छुट्याएको छ, कति बजेटले कति काम गर्दैछ, यो काम पुरा भयो कि भएन भन्ने कुराहरू चाहिँ अनुगमन हुनु पर्यो पहिला। त्यसपछि भ्रष्टाचारी गर्नेहरूलाई चाहिँ हामीले देख्यो भने चाहिँ एक भएर छोड्नु भएन, अनि मात्रै अगाडि बढ्छ।
जति हुनुपर्ने काम त्यस्तो राम्रो कामहरू भएको देखिँदैन, सोचेर अपेक्षा गरे अनुसार राम्रो काम भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि ठेका सिस्टम छ, त्यो ठेका सिस्टम राखेर तपाईँको चाहिँ नि उपभोक्ताको निगरानीमा राख्दाखेरि काम राख्दा अलिक प्रभावकारी होला कि जस्तो लाग्छ मलाई चाहिँ। समयमा बजेट माग नगर्ने, माग गरेको बजेट समयमा खर्च गरेर अध्यावधिक नगर्ने मात्र होइन, योजना पूरा गराउन प्रभावकारी अनुगमन नहुँदा विकास पछि परेको नागरिकको बुझाइ छ। यस्तै जनप्रतिनिधिले नीति तथा कार्यक्रम बनाउँदा पनि नागरिकका सवालबारे छलफल नगर्नेदेखि उपभोक्ताका काम छानी नजिकका मान्छेलाई दिने गरेकाले विकासका काम प्रभावकारी भएको टिप्पणी गर्छन्। विकास र समृद्धिको नारा दिएर कुर्सीमा पुगेका जनप्रतिनिधिले मुख्य दायित्व बिर्सेपछि नागरिकको असन्तुष्टि पछिल्लो समय बढ्दै गएको छ। समृद्ध देश बन्ने नारा सुनेको वर्षौं भइसक्यो, तर समृद्ध देश बनेको कुरा आम नागरिकले अहिलेसम्म पनि महसुस गर्न सकेका छैनन्। त्यही नारालाई आफ्नो प्राथमिकतामा राखेर काम गरिरहेका स्थानीय तहले पनि समृद्ध पालिका बनाउने अभियान चलाइरहेका छन्। परिवर्तनशील समयसँगै समृद्ध नगर निर्माणको लागि विकासका नमुनाहरू पनि परिवर्तन हुनुपर्छ भन्ने सोच रामेछाप नगरपालिकाले पनि लिएको छ। सोही अनुसार नगरपालिकाले सबै वडाका बुद्धिजीवी र मेलमिलापकर्तालाई आधुनिक उत्पादनमुखी विकासको अवधारणा सिकाउन थालेको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र बेगको एक रिपोर्ट। रामेछाप नगरपालिकाले न्यायिक समिति मार्फत पनि विकासलाई थप प्रभावकारी बनाउने योजनासहित आधुनिक उत्पादनमुखी विकासको अवधारणा, मोडल र भूमिका सम्बन्धी तालिमको आयोजना गरेको छ। गाउँमै रोजगारीका प्रशस्त सम्भावना हुँदाहुँदै पनि पहिचान गर्न नसक्दा गाउँका सयौं नागरिक बेरोजगार बस्नुपर्ने बाध्यता छ। गाउँमा विभिन्न किसिमका झैझगडासँगै समाजमा बेमेलको स्थिति समेत देखिँदै गएको हुँदा त्यस्ता समस्यालाई समाधान गर्न आम नागरिकलाई आधुनिक विकासमा जोड्न तालिमको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। नयाँ टपिक छ, नयाँ सिकाइ हुनेछ भनेर जसरी आइदिनु भयो, त्यो भोलि हाम्रो नगरको समग्र विकासमा पनि विकास गर्न यहाँहरू त्यही उच्च जागरुकताका साथ हामीलाई सहयोग गरिदिनुहुनेछ र आफ्नो व्यवहारमा पनि उतार्दै अरूलाई पनि यो किसिमले अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ गाउँ गाउँमा लगिदिनु हुनेछ। गाउँमा भएका विभिन्न स्रोत साधनलाई आधुनिक प्रविधिको प्रयोग गरेर उत्पादन पनि आधुनिक तरिकाबाट गर्न सकिने गरी चलाइएको 2 दिने तालिमले स्थानीय स्तरमा भएका विकासका सम्भावनालाई अध्ययन गरी गाउँमै रोजगारमुखी कार्यक्रम ल्याउन मद्दत पुग्ने सहभागीको भनाइ छ। लोकल लेभलमा कसरी उत्पादन गर्ने, कृषि उपज वस्तुहरू कसरी खपत गर्ने र मान्छेहरूलाई आत्मनिर्भर स्वरोजगार कसरी बनाउने भन्ने कुरामा हामीले तालिम लिएका थियौँ। यद्यपि भास्ट विषयवस्तुमा जान त हामीसँग टाइम भएन र पनि सठिक रूपमा स्थानीय स्तरमा त्यहाँ स्थानीय स्तरको अवलोकन गरी त्यहाँको चाहिँ के सम्भाव्यता छ त्यसको अध्ययन गरी त्यहाँ लोकल ठाउँमा चाहिँ त्यहाँको विशेषतालाई मध्यनजर गर्दै रोजगारमुखी कार्यक्रम ल्याउने कुरामा केही हदमा सहयोग भएको छ। विभिन्न प्रविधि र सिप लगाएर चाहिँ हामीले उत्पादनमुखी क्रियाकलापहरू गर्न सक्यौँ भने चाहिँ हाम्रो रामेछाप समृद्ध हुन्छ जस्तो मलाई लाग्दछ। र सरहरूले पनि म के आग्रह गर्न चाहन्छु भने हामी 2 दिन बस्यौँ, यो तालिम पनि एकदम उपयोगी, यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो तालिमको आवश्यकता पनि थियो र यो तालिमलाई चाहिँ 2 दिन मात्र होइन, अलि समय अलि बढी चाहिने जस्तो लाग्यो, मैले महसुस गरेँ। 9वटा वडाबाट 2-2 जना बुद्धिजीवी र 1-1 जना मेलमिलापकर्तालाई सहभागी गराएर सञ्चालन गरिएको तालिमबाट सिप प्राप्त गरेका सहभागीले सिपलाई व्यवहारमा उतार्न सके मात्रै झैझगडा मुक्त समाज बन्नुका साथै समृद्ध नगर बनाउन थप सहयोग पुग्नेछ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष दीर्घनारायण अर्याल। उहाँसँग गाउँपालिकाका विकास, निर्माण, स्वास्थ्य, कृषि क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, यहाँलाई पनि स्वागत छ, धन्यवाद। हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे तपाईले गाउँपालिकाको कार्यभार सम्हाल्नु भएको पनि 3 वर्ष भयो। यो 3 वर्षमा तपाईले गाउँको विकासका लागि के काम गर्नु भएको छ भनिदिनुस् न। सर्वप्रथम त म निर्वाचित भएर आइसकेपछि हजुर अब शैक्षिक सुधार गर्नुपर्छ, स्वास्थ्य शिक्षा हेर्नुपर्छ, भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ र आय आर्जनको लागि कृषिमा आत्मनिर्भर बन्नुपर्छ भनेर पहल कदमी सुरु भयो। हजुर। र कृषिमा
कृषकहरूको आय आर्जन गर्ने कृषि भएको हुनाले कृषिमा पनि पशु र तरकारीमा पूर्ण आत्मनिर्भर बन्नुपर्छ भनेर पहल भयो र पशुपालनको लागि बिमाको व्यवस्था गरियो। बिमामा कृषकले बेहोर गर्नुपर्ने 50% अनुदान 25% पूर्ण अनुदान गाउँपालिकाले बेहोर गर्यो र निर्वाचित भएर आइसकेपछि पहिलो वर्षमै पूर्वाधारमा जोड दिने काम भयो र प्रत्येक वार्डमा हिउँद र बर्खामा पनि बाटो पुगोस् भन्ने चाहनाले पूर्वाधारमा बढी जोड दियो र अहिले सबै वार्डमा अल वेदरको रूपमा बाटो पुगेको अवस्था छ र टोल बस्तीहरूमा पनि बाटोको पहुँच पुगेको छ। हजुर, मैले यसैमा यहाँलाई जोड्न चाहे अध्यक्षज्यू, विदेशबाट महामारीपछि कतिपय युवा अहिले गाउँमै छन्, स्थानीय सरकारले रोजगारी सृजना गरिदिए हुन्थ्यो भन्ने आशामा छन्। यस्तो अवस्थामा युवालाई आत्मनिर्भर बनाउन रोजगारी दिलाउन चाहिँ के गर्नु भएको छ यहाँहरूले? अब युवाहरू विदेश पलायन भएको हुनाले जग्गाहरू बाँझो छ, पशुपालनमा कमी आएको छ, त्यसैले उहाँहरू अब यो अहिले देशको यो विश्वभरि महामारी रूपमा फैलिएको चाहिँ यो कोभिड-19ले केही अस्तव्यस्त बनाएको छ। विदेश पलायन भएका युवाहरू स्वदेश फर्किएको अवस्था छ र उनीहरूलाई आत्मनिर्भर बन्न अथवा यही व्यवसाय सञ्चालन गर्न बजेटको तर्जुमा गरिएको छ। पहिला उहाँहरूको इच्छा, आकांक्षा, शक्तिमा निर्भर हुनु पर्यो। उहाँहरूको इच्छा शक्ति के छ त्यसको लागि हामीले पुँजीको व्यवस्था गरिदिने काम भइरहेको छ। हजुर अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, प्रतिनिधि सभा विघटनको बातछिटा अहिले स्थानीय तहमा पनि छ। राजनीतिक दलहरू गाउँ गाउँ पसेर विरोधका कार्यक्रम गर्न थालेका छन्। तपाईको पालिकामा पनि पक्कै यसले असर गरेको होला। यस्तो अवस्थामा राजनीति र नागरिक प्रतिको दायित्व पूरा गर्न कतिको सहज भएको छ अध्यक्षज्यू, बताइदिनुहोस् न। अब यो पक्का नै यो देशव्यापी आन्दोलनको रूपमा चलिरहेको अवस्था छ। यो जब संसद विघटन भन्ने कुरो अब हुन त सर्वोच्च अदालतले के निर्णय गर्छ, अब यो संविधानले नदिएको कुरा पनि हो र यो संसद विघटन भन्ने कुरो पनि यो चाहिँ एउटा सङ्कट पैदा गर्ने एउटा अवस्था सिर्जना भएको छ। अब त्यसको असर हामी कहाँ पनि परिरहेको छ र अहिले चाहिँ एउटा पार्टी दुई फ्याकमा बाँडिएका छन् र अरू पार्टीलाई पनि संविधान जोगाउनको लागि एउटा आन्दोलनमा जानुपर्छ भन्ने कुरो सबैले महसुस गरेर आन्दोलनमा गइरहेको अवस्था छ। त्यसको अब असर हाम्रो स्थानीय तहमा पनि परेको छ। हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। तपाईँको मिडियाबाट मैले आफ्ना भनाइहरू सबै सामु राख्ने अवसर पाएँ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। खोटाङका स्थानीय तहका अस्थायी कोभिड अस्पतालबाट अन्य बिरामीले पनि पाउन थाले उपचार सेवा। स्वास्थ्य शाखाद्वारा अस्पतालमा ओपीडी सेवा सुरु। स्रोत साधन उपलब्ध गरेर व्यवस्थित बनाउने तयारी। बागमती प्रदेश सरकारको 3 वर्ष पूरा, पार्टीको आन्तरिक विवादमै रुमल्लिँदा कैयौं काम अधुरा। सरकार नै अल्पमतमा रहँदा प्रदेशवासी थप अलमलमा। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको महत्वाकांक्षी योजना नै ओझेलमा। त्रिवेणी नाकाबाट दुम्कीवास जोड्ने सडक अलपत्र। बाटो खुल्नेमा जनप्रतिनिधि नै छैनन् ढुक्क। बजेट निकासाको अद्यावधिक विवरण नराख्दा ओखलढुङ्गाका स्थानीय तहमा काम गर्न समस्या। विकास निर्माण नभएपछि कोरोनालाई दोष दिँदै पन्सिन्छन् जनप्रतिनिधि र कर्मचारी। दिनदिनै उठ्छ आर्थिक अनियमितताको प्रश्न। र उत्पादनमुखी विकासको अवधारणा सिकाउँदै रामेछाप नगरपालिका। झै झगडा मुक्त समाज बन्ने नगरपालिकाको विश्वास। स्थानीय पनि खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्याङ्जाको आँधीखोला गाउँपालिकाले कृषकले उत्पादन गरेको आलु बारीबाटै खरिद गरेको छ। 33 जना कृषकलाई प्रति केजी 55 रुपैयाँको दरले करिब 2 लाख रुपैयाँ वितरण गरेको छ। कृषि उत्पादन बिक्री नभएर खेतबारीमै कुहिने, बिचौलियाले कम मूल्य दिने जस्ता समस्याको अन्त्य गर्ने गरी गाउँपालिकाले प्रशंसनीय काम गरिरहेको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर न्यौपानेको एक रिपोर्ट। लकडाउनको कारण कृषकले उत्पादन गरेको आलुको बजारीकरणमा समस्या भएको भन्दै स्याङ्जाको आँधीखोला गाउँपालिकाले उपभोक्ताको बारीबाटै पहिलो चरणमा 3600 केजी आलु खरिद गरेको छ। कृषकको उत्पादन खेर नजाओस् भन्ने उद्देश्यका साथ गाउँपालिकाले आलु सङ्कलन गरी कृषि एम्बुलेन्स मार्फत बिक्री गर्न लागेको छ। हामीले यहाँका किसानहरूलाई जागरुक गरेर हामीले मल बिउ सबै त्यहीँ दियौँ, किसानहरूलाई निःशुल्क प्रदान गऱ्यौँ र किसानहरूको उत्पादन बारीबाटै खरिद गऱ्यौँ र बिचौलियाहरूको अन्त्य गरौँ। 55 प्रति किलो हामीले 55 दरले किसानहरूसित आलु खरिद गऱ्यौँ र हामीले त्यो किसानले खरिद गरेको आलु गाउँपालिकाले बजारको व्यवस्थापन गरेर हामीले किसानहरूलाई घरमै बारीमै लगेर पैसा बुझाउने काम गरेका छौँ। किसानलाई प्रोत्साहन गर्नका निम्ति पालिकाले आलु पकेट क्षेत्र समेत निर्माण गरेको छ। किसानलाई जागरुक गरेर मल बिउ निःशुल्क प्रदान पनि गर्दै आएको छ। उत्पादन भएको आलु बारीमै आएर खरिद गरिदिएको र बिचौलियाको अन्त्य भएकोमा किसान पनि दङ्ग छन्। गाउँपालिकाले हामीहरूलाई एउटा अवसर, यस्तो अवसर दियो कि आलु लगाएर यहाँका किसानहरूलाई उत्साहित गराउने एउटा अवसर दियो। त्यसमा यहाँका किसानहरू असाध्यै उत्साहित छन्। मूल्य, त्यसको बजार व्यवस्था र सबै गाउँपालिकाले व्यवस्थापन गरिदिएकोमा यहाँका किसानहरू उत्साहित छन्। गाउँपालिकाले आलु सङ्कलन गरेपछि व्यावसायिक कृषकले राहतको महसुस गरिरहेका छन्। कृषकको बारीमा फलेको आलुलाई उपभोक्ताको घर घरमा लगेर सहुलियत दरमा उपलब्ध गराउन थालेपछि उपभोक्ताले पञ्चमूलको आलु घरमै पाउन थालेका छन्, जसका कारण स्थानीय पनि उत्साहित देखिन्छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। डडेलधुराको आलिताल र गन्यापधुरा गाउँपालिकाले नेपाल प्रहरीलाई दिए एक थान मोटरसाइकल र मोबाइल। अब शान्ति सुरक्षा कायम गर्न प्रहरीलाई थप सहज हुने। भक्तपुर नगरपालिकामा नेपालकै पहिलो श्वास प्रश्वास केन्द्र स्थापना। दीर्घ दम रोगी भएका व्यक्तिलाई उपचारमा सहज हुने। झापाको अर्जुनधारा नगरपालिकाद्वारा सरस्वती पूजाको नाममा विद्यार्थीबाट चन्दा नउठाउन विद्यालयलाई आग्रह। अटेर गरे पालिकाले कारबाही गर्ने। ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिकाद्वारा विदेशको पेन्सन सुविधा लिइरहेका लाभग्राहीलाई फोटो सहितको 3 पुस्ते विवरण उपलब्ध गराउन परिपत्र। 2 फागुनभित्र विवरण उपलब्ध गराउनु पर्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाले चेक भुक्तानीको समयावधि घटायो। 15 दिनभित्र भुक्तानी गर्न सकिने। महाकाली नदीमा र्याफ्टिङ सञ्चालनका लागि डडेलधुराको परशुराम, बैतडीको दहराचन्द, कञ्चनपुरको भीमदत्त नगरपालिका र कर्णाली र्याफ्टिङ एन्ड एडभेन्चर प्रालीबीच सम्झौता। सुदूरपश्चिमको पर्यटन उकासिने अपेक्षा। दाङको राप्ती गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1207 जना सूचीकृत मध्ये 305 जनालाई पालिकाले पहिलो चरणमा रोजगारी दिने। सुनसरीको दुहबी नगरपालिकाको 8औं नगरसभा सम्पन्न। सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। मोरङको बेलबारी नगरपालिका 6 का अग्निपीडित परिवारलाई नगरपालिकाले दियो विभिन्न राहत सामग्री पाउँदा आगलागी पीडित दङ्ग।
उदयपुरको कटारी नगरपालिकामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन धम्माधम, देशभरका स्थानीय तहमा लगत सङ्कलन गरिँदै। नेपाल नगरपालिका सङ्घ कर्णाली प्रदेशको आयोजनामा सुर्खेतमा न्यायिक समितिको कार्य सम्पादन तथा मेलमिलाप सम्बन्धी तालिम सम्पन्न, तालिममा नगरपालिकाका उपप्रमुखहरूको सहभागिता। गोर्खाको भीमसेन थापा गाउँपालिकाका कृष्ण थापाको कार्यशैलीको विरोधमा जनप्रतिनिधिद्वारा बैठक बहिष्कार, कोरम नपुगेपछि बैठक स्थगित। ललितपुरको महालक्ष्मी नगरपालिकाद्वारा 70 वर्ष नागेका ज्येष्ठ नागरिकलाई सम्मान, ज्येष्ठ नागरिकले पाए एक थान ज्याकेट र 500 रुपैयाँ। आगलागीबाट ज्यान गुमाएकी पासाङलेगी शेर्पाको परिवारलाई रामेछापको गोकुलगङ्गा गाउँपालिकाद्वारा आर्थिक सहयोग, खाद्यान्न र लत्ता कपडा लगायतको पनि सहयोग। नवलपुरको देवचुली नगरपालिका 9 मा राष्ट्रिय परिचय पत्र वितरण गर्न तथ्याङ्क सङ्कलन सुरु, पालिकावासीले पाउने भए अब परिचय पत्र। खोटाङको हलेसी तुवाचुङ नगरपालिका र काभ्रेको पनौती नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना, धार्मिक, सांस्कृतिक र असल अभ्यास आदान प्रदान गर्ने लगायतका सहमति। रामेछापको मन्थली नगरपालिका 3 द्वारा ओडामा रहेका 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सम्मान, 200 बढी ज्येष्ठ नागरिकले पाए न्यानो कपडा। स्वास्थ्य स्वयंसेवीका मार्फत क्षयरोगबारे जनचेतना फैल्याउँदै रूपन्देहीको मायादेवी गाउँपालिका, सम्भावित बिरामीको खकार सङ्कलन गरी स्वास्थ्य चौकीमा बुझाउनु पर्ने। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्ने विषयमा तथ्याङ्क सङ्कलनका लागि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले दियो तालिम, अब लगत सङ्कलनको काम सुरु हुने। र बलात्कारपछि हत्या गरिएकी बैतडी दोगडाकेदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको न्यायका लागि देशभर विरोध प्रदर्शन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैकी विश्राम अघि मूल खबर। खोटाङका स्थानीय तहका अस्थायी कोभिड अस्पतालबाट अन्य बिरामीले पनि पाउन थाले उपचार सेवा। स्वास्थ्य शाखाद्वारा अस्पतालमा ओपीडी सेवा सुरु, स्रोत साधन उपलब्ध गरेर व्यवस्थित बनाउने तयारी। बागमती प्रदेश सरकारको 3 वर्ष पूरा, पार्टीको आन्तरिक विवादमै रुमल्लिँदा कैयौं काम अधुरा। सरकार नै अल्पमतमा रहँदा प्रदेशवासी थप अलमलमा। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको महत्वाकांक्षी योजना नै ओझेलमा। त्रिवेणी नाकाबाट दुम्कीवास जोड्ने सडक अलपत्र, बाटो खुल्नेमा जनप्रतिनिधि नै छैनन् ढुक्क। बजेट निकासाको अद्यावधिक विवरण नराख्दा ओखलढुङ्गाका स्थानीय तहमा काम गर्न समस्या। विकास निर्माण नभएपछि कोरोनालाई दोष दिँदै पन्छिन्छन् जनप्रतिनिधि र कर्मचारी। दिनदिनै उठ्छ आर्थिक अनियमितताको प्रश्न। र उत्पादनमुखी विकासको अवधारणा सिकाउँदै रामेछाप नगरपालिका, जै झगडा मुक्त समाज बन्ने नगरपालिकाको विश्वास। स्थानीय पनि खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
कपिलवस्तुको शिवराज नगरपालिकाले शिवराज खेल महोत्सवको आयोजना गरेको छ। शिवराज नगरपालिकाको आधार कृषि उद्योग, पर्यटन र पूर्वाधार, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित महोत्सव आयोजना गरेको हो। शिवराज नगरपालिकाबाट पालिका खबरदाता दीपक खड्काको एक रिपोर्ट। कपिलवस्तुको शिवराज नगरपालिकाभित्र रहेका खेलाडीको पहिचान गरी जिल्ला स्तरीय र राष्ट्रिय स्तरको खेलाडी उत्पादन गरेर प्रत्येक वर्ष शिवराज नगरपालिकाले खेल महोत्सवको आयोजना गर्दै आएको छ। त्यसैको निरन्तरता स्वरूप माघ 22बाट नगरपालिकाले खेलकुद सञ्चालन गर्दै आएको छ। महोत्सवका लागि नगरपालिकाले लगभग 12 लाख रुपियाँ खेल महोत्सवका लागि छुट्याएको छ। युवालाई खेलसँग जोड्न पनि महोत्सव आयोजना गरिएको नगरपालिकाले जनाएको छ। प्रत्येक वडामा पनि खेल मैदानहरू तयार गर्ने र आगामी दिनमा वडा वाइज नै खेलाउने, वडामा पनि कम्पिटिसन गराउने, उत्सवहरू गराउने र वडामा खेलेर जितेका जुन खेलाडीहरू हुन्छन् उनीहरूलाई फेरि नगर स्तरीय खेलकुदमा सहभागी बनाउने र हाम्रो जति पनि वडा चाहिन्छ त्यही वडाहरूको टिम बनाएर त्यो टिमको बिचमा प्रतिस्पर्धा गराउने र चाहिँ एउटा पालिका स्तरीय उत्कृष्ट टिम तयार गरी अन्य जिल्लाका अन्य पालिकाहरूसँग कम्पिटिसन गराउने हाम्रो यो लक्ष्य रहेको छ। र प्रत्येक वडाहरूमा पनि खेल मैदानहरूको व्यवस्थापन गर्ने हाम्रो अहिलेको सोच छ र त्यो अब आगामी दिनमा यसलाई चरितार्थ गर्ने लक्ष्य राखेका छौँ। खेल महोत्सवमा नगरपालिकाभित्र रहेका विद्यालयका बालबालिका र नगरपालिकाभित्र रहेका युवा क्लबको सहभागीमा हुने गरी खेल महोत्सव सञ्चालन गरिएको हो। खेल महोत्सवमा नगर प्रमुख कप, नगर उपप्रमुख कप र राष्ट्रपति रनिङ सिल्डको आयोजना गरिएको खेलतर्फ नगरभित्रका 15वटा विद्यालयबाट 720 खेलाडीले विभिन्न खेलमा प्रतिस्पर्धा गर्नेछन्। शिवराज नगरपालिकाको खेलकुद विकासको लागि शिवराज नगरपालिकाले हालै माघको 22 गतेदेखि 30 गतेसम्म राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता एउटा शिवराजको समग्र खेलकुद विकासको लागि भनेर हामीले एउटा शिवराज खेल महोत्सव 2000 महोत्सवले विद्यार्थीलाई धेरै फाइदा हुने खेलाडी बताउँछन्। नगरपालिकाले प्रत्येक वर्ष खेल महोत्सव गरिरहँदा खेलाडीलाई खेल्ने बानीको समेत विकास हुने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। खोटाङका स्थानीय तहका स्थायी कोभिड अस्पतालबाट अन्य बिरामीले पनि पाउन थाले उपचार सेवा। स्वास्थ्य शाखाद्वारा अस्पतालमा ओपीडी सेवा सुरु। स्रोत साधन उपलब्ध गरेर व्यवस्थित बनाउने तयारी। बागमती प्रदेश सरकारको 3 वर्ष पूरा। पार्टीको आन्तरिक विवादमै रुमल्लिँदा कैयौं काम अधुरा। सरकार नै अल्पमतमा रहँदा प्रदेशवासी थप अलमलमा। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको महत्वाकांक्षी योजना नै ओझेलमा। त्रिवेणी नाकाबाट दुम्कीवास जोड्ने सडक अलपत्र। बाटो खुल्नेमा जनप्रतिनिधि नै छैनन् ढुक्क। बजेट निकासाको अद्यावधिक विवरण नराख्दा ओखलढुङ्गाका स्थानीय तहमा काम गर्न समस्या। विकास निर्माण नभएपछि कोरोनालाई दोष दिँदै पन्छिन्छन् जनप्रतिनिधि र कर्मचारी। दिनदिनै उठ्छ आर्थिक अनियमितताको प्रश्न। र उत्पादनमुखी विकासको अवधारणा सिकाउँदै रामेछाप नगरपालिका। झै झगडा मुक्त समाज बन्ने नगरपालिकाको विश्वास। स्थानीय पनि खुसी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।